नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा मोहत्तरीमा 3 जना पक्राउ। व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्ब रुपियाँको बजेट छुट्याउन सरकारलाई सुझाव। संविधानलाई स्वीकारेकाहरूबाटै संविधानमाथि प्रहार भयो गगन थापाको भनाई। स्थायी कमिटी बैठकमा प्रचण्डको ब्रिफिङ, परिस्थिति जटिल र पेचिलो बन्दैछ। नुवाकोट अपहरण गरेर फिरौती लिन आएका 2 जना पक्राउ। एनसेल शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदमा पेश। वैशाखीमा मात्रै हिँडेर नेपाली कांग्रेस कहाँ पुग्न सक्दैन नेता रिजाल। पार्टीलाई समृद्ध बनाउन संगठन विस्तार गरेर मात्रै पुग्दैन प्रदीप पौडेल। कहिलेकाहीँ आफ्ना कुरा भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ सभापति देउवाको भनाई। आईटी क्षेत्रभित्रको अनियमिततालाई गम्भीरतापूर्वक लिएका छौं मन्त्री शर्मा। प्रहरीले 6 महिनामा 1 अर्ब 19 करोड जरिवाना। सडक व्यापारलाई तीनैवटै तहको सरकारले कानून स्वरूपमै व्यवस्थित गर्नुपर्छ। विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउने व्यवस्थाका विषयमा आयोगको छलफल। एनसेलद्वारा मधेस र गण्डकी प्रदेशमा 4G सेवा थप सुधार। अभिमुखीकरण र तालिम चौगुना महँगो बनाउने निर्णयबाट पछि हटेनन् प्रधानमन्त्री। सूचीकृत कम्पनीमा हुने विदेशी लगानीमा राष्ट्र बैंकको स्वीकृति चाहिने। आधा दर्जन परियोजनालाई तीव्रता दिने चीनको आश्वासन। पाकिस्तानको संसदीय चुनावमा इमरान खान समर्थित उम्मेद्वारको अग्रता र नेपालले खेल्ने T20 आई त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक। अब समाचार विस्तारमा। मोहत्तरीमा डाका गर्दै बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। मोहत्तरीको लस्सी गाउँपालिका 1 मा बस्दै आएकी 15 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जनालाई पक्राउ गरेर मोहत्तरी प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा मोहत्तरीको शमसी गाउँपालिका 2 बस्ने 20 वर्षीय उबौद मोमिन, 21 वर्षीय अनवर अन्सारी र भारत बिहारको 21 वर्षीय ज्याउल अन्सारी रहेको जिल्ला प्रहरी कार्यालय मोहत्तरीका सूचना अधिकारी प्रहरी निरीक्षक महेन्द्र खड्काले जानकारी दिए। घटना गत 23 गते रातिको हो। प्रहरीका अनुसार राति 1:30 बजेको समयमा बालिकाले लगाएको आमाको गरगहना लुटपाट गरी अपहरण गर्दै घरबाट 1.5 किलोमिटर पर लगेर पालो जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको हो। बालिकाले भनेको हुल्याको आधारमा बिहीबार राति 8 बजे उनीहरूलाई पक्राउ गरी पीडित बालिकाबाट शनाखत समेत गराई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। मोहत्तरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान गरिरहेको र फरार 1 जनाको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय मोहत्तरीले जनाएको छ। निर्यात व्यवसायीहरूले देशको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्ब रुपियाँको बजेट छुट्याउन सरकारलाई सुझाव दिएका छन्। नेपाल हस्तकला महासंघले आयोजना गरेको कार्यक्रममा नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले सरकारले व्यापार घाटा घटाउनु पर्छ भन्दै आए पनि निर्यात बढाउन गर्नुपर्ने कार्यहरू भित्री मनबाट नगरेको आरोप लगाउनु भयो। अब व्यापार घाटा घटाउनका लागि 5 वर्षमा 15 खर्ब रुपियाँको बजेट छुट्याउन जरुरी रहेको बताउनु भयो। कार्यक्रममा हस्तकला महासंघका अध्यक्ष प्रचण्ड साखेले 42 बिघामा 12 अर्ब रुपियाँ बराबरको हस्तकला सामान 60 देशमा निर्यात भइरहने पनि सरकारले निर्यातलाई थप सहज बनाउन नसकेको बताउनुभयो। निर्यात व्यवसायीहरूलाई थप सहज बनाउन आफूहरूले तिनै तहका सरकार मार्फत हस्तकला क्षेत्रका लागि नीति निर्माणको पहल गरिरहेको उहाँको भनाइ छ। देशभर झण्डै 11 लाख जनाले हस्तकला क्षेत्रमा व्यवसाय गर्दै आएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले देशको संविधानमाथि धेरै कोणबाट प्रहार भइरहेको बताएका छन्। शुक्रबार आयोजित नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्मेलनमा बोल्दै उनले देशको संविधानमाथि कयौं कोणबाट प्रहारहरू भइरहेको भन्दै स्वाभाविक रूपमा नली संविधानमाथि प्रहार कहाँबाट भएको छ त्यसलाई चिनेर चिर्नु पर्ने बताएका छन्। उनले भने आज हामीसँग यो संविधान छ, यसलाई कयौं कोणबाट आक्रमण भइरहेको छ, यसलाई हामी धेरै अस्वाभाविक पनि नमानौं। नेपालमा मात्र होइन, हामी एउटा चरणमा गएर यो आक्रमणहरू सकिन्छ र एकपटक हाम्रो यात्रा सहज हुन्छ भनेर अनुमान पनि नगरौं। अप्ठ्यारोहरू आउँछन्, तोसँग जुझ्दै जाने हो, चिन्ने र चिर्ने पनि हो। संविधानमाथि प्रहार कहाँबाट आएका छन्? एउटा कोणसँग आक्रमण गर्ने त्यो नयाँ पात्र हामीले नचिरेको होइन, हामीले नहराएका पनि होइनौं। 3 तहबाट खोसेर जनताले यो संविधान बनाएको हो। त्यो पुनरुत्थान रविति हिजो पनि थियो, आज पनि छ, हामीले चिर्नुपर्छ। संविधान मानेको जस्तो देखिने र निर्वाचनमा भाग
लिएको जस्तो गर्नेहरूबाट नै संविधानमाथि प्रहार हुने गरेको उहाँको भनाइ छ। संघर्षका दिनहरूलाई सुशासनलाई पार्टीले मान्ने बनाउनु पर्ने धारणा उनले राखे। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान परिस्थिति जटिल रहेको ब्रिफिङ गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको स्थायी कमिटी बैठकमा अहिलेको मुख्य कार्यभार शान्ति प्रक्रियालाई टुङ्ग्याउनु रहेको बताएका छन्। वर्तमान परिस्थिति तरल जस्तो भएको छ, जटिल र पेचिलो भन्दैछ, तर हाम्रो अहिलेको मुख्य कार्यभार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्छ भनेर घनीभूत छलफल भइरहेको छ। प्रधानमन्त्रीको ब्रिफिङ बारे प्रवक्ता अग्निप्रसाद सापकोटाले सुनाए। प्रचण्डले टीआरसी विधेयकबारे सत्तारूढ प्रतिपक्ष दलसँग पटक पटक छलफल भएको बताएका छन्। सांसदको यही अधिवेशनबाट पारित गर्नुपर्नेमा उनले जोड दिएका छन्। सहमतिमा नै यो अधिवेशन हर हालतमा टीआरसी विधेयक पास गर्नुपर्छ भन्नेमा जोड दिनुभयो। सापकोटाले भने बैठकमा उनले विधान केन्द्रीय समिति बैठक विधान सम्मेलनका विषयमा संक्षिप्त ब्रिफिङ गरेका थिए। बैठकमा विधानबारे छलफल सुरु भएको छ। विधान मसौदा समितिको सुझाव सहितका विषयमा छलफल भएको हो। छलफलमा कमिटीहरू भद्दा भएकाले चुस्त दुरुस्त बनाउनु पर्ने सुझाव आएको उनले बताएका छन्। नुवाकोटको ककानी गाउँपालिका 4 का सूर्यबहादुर तामाङलाई अपहरण गरेर 7 लाख रुपियाँ फिरौती लिन आएका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। ककानी गाउँपालिका 4 का राजकुमार तामाङ र शिवपुरी गाउँपालिका 8 का चन्द्रबहादुर तामाङ पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। गएको सोमबार राति बिरामी लिन काहुलेमा रहेको घरबाट ककानी जाने क्रममा सूर्यबहादुर अपहरणमा पर्नु भएको थियो। घटनामा संलग्नहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले टेलिकम कम्पनी एनसेलको शेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिको प्रतिवेदन नेपाल सरकार मन्त्री परिषदमा विचाराधीन रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा जवाब दिँदै मन्त्री शर्माले छानबिन समितिले प्रतिवेदन बुझाएकाले त्यसको अध्ययन भइरहेको जानकारी गराउनु भएको हो। उहाँले निर्णय नभएकाले अहिले प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने जवाफ दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर मिलिनेन्द्र रिजालले माओवादीको बैशाखी टेकेर सत्ताको मात्रै चिन्ता गरेर हिँडेको कांग्रेस कहीँ पनि पुग्न नसक्ने बताएका छन्। उनले कुनै पुराना नेताले सत्ताको लागि कसैको बैशाखी नटेकेको उल्लेख गर्दै पार्टीलाई पुरानो कांग्रेस बनाउनु पर्नेमा जोड दिए। शुक्रबार नेपाली कांग्रेसको काठमाडौँ जिल्ला सम्मेलनमा नेता रिजालले निर्वाचनको संवैधानिक व्यवस्थाका कारण कुनै दलले एक्लै सरकार बनाउने अवस्था नरहेको, पहिलो र दोस्रो ठुलो दल बनेको कांग्रेस एमालेलाई तेस्रो दलले हल्लाइरहेको बताए। वाम गठबन्धनको निर्वाचनमा एमाले जितेको सिट र अहिलेका सत्ता गठबन्धनका माओवादी कांग्रेस नेकपा यसले मिलेर लडेको निर्वाचनमा कांग्रेसले जितेको सिटको दृष्टान्त दिँदै नेता रिजालले व्यवस्था नै चुनौती बनेको र तेस्रो दलको सहायताले कांग्रेस एमाले एक अर्कालाई तह लगाइरहेको बताएका छन्। उनले कांग्रेस 2 थरी बनेको भन्दै पुरानो कांग्रेस पार्टीको खोजी गरिनुपर्ने बताए। अघिल्लो पटकको निर्वाचनमा ओलीले देशभरका 11वटा निर्वाचन क्षेत्रमा सबैभन्दा ठुलो पार्टी बनेको माओवादीलाई लिएर 100 ठाउँमा चुनाव लड्दा 80 ठाउँमा जितेको, तर आफूहरूले उही माओवादी लगायतसँग मिलेर चुनाव लड्दा 23 सिटमा खुम्चिएको भन्दै रिजालले थपे। यो पालि हामीले उही ओलीले गरेको जस्तो गरेर काखीमा माओवादीलाई राखेर ओलीको भन्दा हाम्रो कम मत छ, अघिल्लो पटक भन्दा 7% मत कम पायौं, यस्तै बैशाखीमा हिँडेर कांग्रेस कहीँ पनि पुग्दैन। उनले पुरानो कांग्रेस नेताले कसैलाई लिएर चुनाव नलडेको बताउँदै अब कांग्रेसले आफूहरूलाई एनामा हेर्नुपर्ने अवस्था आइसकेको र पुरानो कांग्रेस बनाउन सधैँ गम्भीर बन्नुपर्नेमा जोड दिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेलले पार्टीलाई समृद्ध बनाउनका लागि संगठन विस्तार गरेर मात्रै नपुग्ने बताएका छन्। नेपाली कांग्रेसको काठमाडौँ जिल्ला अधिवेशनबारे सम्बोधन गर्दै सांसद पौडेलले पार्टीलाई समृद्ध बनाउन संगठन सदस्यता सँगै सन्देश पनि सकारात्मक दिनुपर्ने बताएका छन्। उनले भने काठमाडौँ जिल्लामा वडापालिका र संघीय सांसदमा पनि अरू पार्टी भन्दा नेपाली कांग्रेस अगाडि छ, तर संगठन विस्तारले मात्रै पार्टीलाई समृद्ध बनाउन नसकिदो रहेछ। संगठन सदस्यता सँगै सन्देश पनि सकारात्मक दिन सक्नुपर्ने रहेछ। पार्टी नेतृत्वले के गर्छ त्यही आधारमा काठमाडौँ महानगरपालिकाका सदस्यहरूले मानसिकता बनाउँदा रहेछन्। हाम्रो पार्टीले के विषयमा के दृष्टिकोण प्रस्तुत गर्यो त्यही आधारमा यहाँका नागरिकहरूले मानसिकता बनाउँदा रहेछन्। सांसदमा बसेर नेपाली कांग्रेसले गरेका कामको आधारमा जनताले मानसिकता बनाउने भन्दै पौडेलले काठमाडौँका पार्टीको दायरा बढाएर काम गर्नुपर्ने बताएका छन्।
अध्यागमन अधिकृत छायालाल मोक्तानसँग विवादमा परेका 3 प्रहरी कर्मचारीलाई विमानस्थल प्रहरी कार्यालयले पुरस्कृत गरेको छ। उनीहरू पुरस्कार किताब खानामा लेखिने गरेर नगद पुरस्कृत भएका हुन्। माघ 21 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फको डिपार्चरबाट एराइभलतर्फ रहेका मोक्तानलाई जाँच गर्न खोज्दा वाक थ्रु एक्सरे गेट पासको चेकिङमा रहेका प्रहरी जवान रविरञ्जन गुप्ता, प्रहरी सहायक निरीक्षक सञ्जय तामाङ सहित 3 प्रहरी कर्मचारीसँग कुटपिट भएको थियो। उक्त विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतम नेतृत्वमा समिति समेत बनाइएको थियो। समितिले असय तामाङलाई निलम्बन र अध्यागमन अधिकृत मोक्तानलाई त्यहाँबाट हटाउन सिफारिस गरेको थियो। समितिको सिफारिस प्रति विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द असन्तुष्ट थिए। उनले सही कारण राजीनामा दिएका थिए, तर उनको राजीनामा भने प्रहरी प्रधान कार्यालयले अस्वीकृत गरिदिएको थियो। राजीनामा अस्वीकृत भएका डीआईजी चन्दले 3 जना प्रहरीलाई पुरस्कृत गरेका छन्। उनीहरूलाई विमानस्थलबाट रानीपोखरी काठ सरुवा गरिएको छ। ललितपुरको बालकुमारी घटनाबारे छानबिन गर्न बनेको आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाको बयान लिएको छ। यसै साता मन्त्री जावलाको बयान लिएको आयोगका अध्यक्ष शेखर पौडेलले जानकारी दिए। हामीले घटनाका जिम्मेवारी सबै पक्षको बयानको काम लगभग सकेका छौँ। मन्त्री प्रकाश जावलाको पनि केही दिन अघि बयान लिइसक्यौं, पौडेलले भने। मन्त्री चावलाको बयानसँगै अब आयोगले छानबिनको काम अन्तिम चरणमा पुगेको जनाएको छ। गत पुस 13 गते बालकुमारीमा प्रहरीले गोली चलाएको थियो। सोही क्रममा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। घटनामा मन्त्री चावला सवार बादुइज 5861 नम्बरको ल्यान्ड क्रुजर प्राडो समेत जलाइदिएका थिए। सोही घटनाको छानबिन गर्न सरकारले पौष 16 गते उच्च अदालत पाटनका पूर्व न्यायाधीश पौडेलको अध्यक्षतामा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको जाँचबुझ आयोग गठन गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना कुरा कहिलेकाहीँ भित्तालाई पनि सुनाउनु पर्ने भन्दै व्यङ्ग्य गरेका छन्। नेपाली कांग्रेस काठमाडौँको जिल्ला सम्मेलन उद्घाटन गर्दै उनले बोल्दा बोल्दै हल खाली हुने गरेकाले पुरा भनाइ भित्तालाई पनि सुनाउनु पर्ने भन्दै व्यङ्ग्य गरेका हुन्। सभापति देउवाले भने अहिले कस्तो अवस्था भइसक्यो भने मान्छे बोल्दा बोल्दै हल खाली भइसकेको हुन्छ। पुरा सुनाउनै पर्यो। पुरा कुरा कहिलेकाहीँ भित्तालाई पनि सुनाउनु पर्ने हुन्छ, केही छैन। संघीय राजधानी रहेको काठमाडौँको सम्मेलन सबैका लागि महत्त्वपूर्ण भएको भन्दै यसले देशैभरि राम्रो प्रभाव पार्नुपर्ने बताए। उनले भने काठमाडौँ जिल्ला मात्रै नभएर देशको राजधानी पनि हो, त्यसैले यो सम्मेलन भनेको महत्त्वपूर्ण सम्मेलन हो। यसकारण राजधानीको सम्मेलनले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महत्त्व राख्छ। भोलिका दिनमा राम्रा प्रस्तावहरू पास गर्नुहुनेछ, राम्रो काम गर्नुहुनेछ। सम्मेलनले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राम्रो प्रभाव पार्ने किसिमको काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले आईटी क्षेत्रभित्र भएको अनियमितताको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको बताएकी छिन्। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले आईटी क्षेत्र सबै आम जनताले नबुझ्ने विषय भएकाले त्यहाँभित्र भएको अनियमितताको सुशासन पहिलो शर्त भन्दै यस विषयलाई मन्त्रालयले गम्भीरतापूर्वक छानबिन गर्ने बताइन्छ। उनले एमडीएमएस र टेरामक्स सम्बन्धी दूरसञ्चार प्राधिकरणलाई पनि निर्देशन भएको र प्राधिकरणले कागजात मन्त्रालयलाई दिन ढिला गरेको कारण काममा ढिलाइ भएको स्पष्ट पारेकी छन्। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस 2080 लाई 3 दिनसम्म भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शुक्रबार सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले दिवसका अवसर पारेर आउँदो फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गर्ने निर्णय गरेको हो। 3 दिनसम्म प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो, नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने, राष्ट्रिय स्तरका छापा सञ्चार गृहलाई दिवसका उपलक्ष्यमा विशेषांक स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने, विभिन्न लेख रचनाको संघालो प्रकाशन गर्ने, विभिन्न ठाउँमा राष्ट्रिय झण्डा मर्यादा पूर्वक राखेर सजाउने र बेलुकी सार्वजनिक ठाउँ र घर घरमा दीप प्रज्वलन गरिनेछ। यस्तै सबै जिल्लामा सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा रक्तदान कार्यक्रम, शैक्षिक तथा खेलकुद सामग्री वितरण, सैनिक मञ्च, टुँडी खेलमा बिहान सूर्योदय सँगै
बिगुल फुक्ने तथा तोप र बन्दुकको बढाई गर्ने लगायतका कार्यक्रम गर्ने तय भएको छ। बैठकले साथै प्रदेशका मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस समारोह समिति र सबै पालिकाका राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम आयोजना समिति गठन गरी विविध कार्यक्रमका साथ राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका साथ मनाउन प्रदेशवासीलाई अनुरोध गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल आफ्ना सल्लाहकारसँग असन्तुष्ट बनेका छन्। उनले सांसद सचिवालयका महासचिव पद्मा प्रसाद पाण्डेको 3वटा नागरिकता र 3 पासपोर्टका विषयमा आफूलाई यथार्थ जानकारी नदिएको र नियुक्तिका निम्ति अनावश्यक दबाव दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। कानुनी सल्लाहकार बाबुराम कुमार र आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले पाण्डेको पक्षमा लबिङ गरेको भन्दै पौडेलले असन्तुष्टि व्यक्त गरेका हुन्। कुमारले पाण्डे महान्यायाधिवक्ता कार्यालयमा आफू मातहत काम गरेको जानकारी गराउँदै रोक्नुपर्ने कारण नभएकामा राष्ट्रपतिलाई सहमत गराएका थिए। उता नेपालले भगिए आधारमा पाण्डेको पक्षमा लबिङ गरेका हुन्। शीतल निवास स्रोतका अनुसार पूर्व नायब महान्यायाधिवक्ता समेत रहेका कुँवरले नागरिकता र पासपोर्टका हकमा वास्तविकता नबुझाएकोमा राष्ट्रपतिको असन्तुष्टि रहेको हो। पाण्डेका 2-3वटा नागरिकता र पासपोर्ट रहेको विषयमा सञ्चार माध्यममा समाचार सार्वजनिक भइरहेका बेला सल्लाहकारले छिटो नियुक्ति गरिदिनु पर्यो भन्ने दबाव बढाए। राष्ट्रपतिको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, समयमै निर्माण कार्य सम्पन्न गर्न नसक्दा राष्ट्रिय गौरवको आयोजना रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना, पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजनाको लागत 1252% बढेको छ। 14 वर्ष अघि आयोजनाको अनुमानित लागत 70 अर्ब 62 करोड रुपियाँ थियो। 2080 सालमा आइपुग्दा आयोजनाको लागत 9 खर्ब 55 अर्ब 22 करोड रुपियाँ पुगेको छ। सरकारले रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा त राख्यो, तर पर्याप्त बजेट दिएको छैन। त्यसैले आयोजना अनुसार काम हुन सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागका प्रवक्ता कमल कुमार शाहले भने, प्रवक्ता शाहका अनुसार बितेको 14 वर्षमा रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना अन्तर्गत पूर्व पश्चिम रेल मार्गको बर्दिवास निजगढ चोर्चा खण्डको भौतिक प्रगति मात्र 44% रहेको छ। यो खण्डको निर्माण तथा जग्गा अधिग्रहण गर्दा 30 अर्ब रुपियाँ खर्च भइसकेको छ। आयोजनाको लक्ष्य पूर्व पश्चिम रेल मार्ग र त्यसको लिङ्क काठमाडौँ पोखरा रेल मार्ग, काठमाडौँ वीरगञ्ज रेल मार्ग लगायत अन्य रेल मार्ग एवं मुख्य शहरहरूमा मेट्रो रेलको अध्ययन तथा निर्माण गर्ने रहेको छ। यसै अनुरूप आयोजनालाई आर्थिक वर्ष 2066-67 मा अघि बढाइएको थियो। सुरु गरेको 14 वर्ष बितिसक्दा पनि काम राम्रोसँग हुन सकेको छैन। यो आयोजना आर्थिक वर्ष 2086-87 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपाल प्रहरीले फैसला कार्यान्वयनका क्रममा 5364 जनालाई पक्राउ गरी 1 अर्ब 19 करोड रुपियाँ जरिवाना असुल गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुष मसान्तसम्ममा 5364 जना फरार प्रतिवादी पक्राउ परेका छन्। साथै उनीहरूलाई तोकेको 1 अर्ब 19 करोड 84 लाख 49,361 जरिवाना असुल गरिएको छ। उक्त रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिमा भन्दा करिब 313% बढी हो। यो अधिवेशनमा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट 54 जना, काठमाडौँ उपत्यकाबाट 313 जना, कोशी प्रदेशबाट 825 जना, मध्य प्रदेशबाट 1797 जना, बागमती प्रदेशबाट 522 जना, गण्डकी प्रदेशबाट 447 जना, लुम्बिनी प्रदेशबाट 916 जना, कर्णाली प्रदेशबाट 83 जना र सुदूरपश्चिम प्रदेशबाट 107 जना पक्राउ परेका हुन्। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 3150 जना पक्राउ परेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सडक व्यापारलाई व्यवस्थित बनाउन सरकारसँग माग गरेका छन्। सरकारले नीतिगत र कानुन रूपमै सडक व्यापारलाई व्यवस्थित गर्नुपर्ने उनको भनाइ छ। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा प्रमुख सचेतक गिरीले नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा सडक व्यापार पनि मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण पाटो हुने भएकाले तीनैवटै तहको सरकारले मिलेर यसलाई व्यवस्थित बनाउनु पर्ने बताएका छन्। उनले सडक व्यापारको व्यवस्थापनका लागि आफ्नो पार्टीले संसद मार्फत सरकारलाई दबाब दिने पनि बताए। सडक व्यापारलाई मर्यादित ढङ्गले सडकलाई पनि मर्यादित बनाउन सकियोस्, भद्रगोल पनि नहोस्, अस्तव्यस्त पनि नहोस्, सडक कुरूप पनि नहोस्, उनले भने।
उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्गाउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताएका छन्। शुक्रबार अध्यागमन विभागको ई भिसा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै उनले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताएका छन्। उनले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको पनि बताए। 2076 सालमा पारित भएको प्रहरी समायोजन ऐनलाई केही संशोधन तथा परिमार्जन गर्न जरुरी छ र त्यसका लागि पनि विधेयक तयार भइसकेको छ। उनले भने 2076 मै पारित भएको नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन ऐनमा पनि केही संशोधन गर्नुपर्ने भएकाले त्यसलाई पनि संसदमा पेश गर्न लागेको बताए। उप प्रधानमन्त्री श्रेष्ठले जालसाजी ठगी भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी गर्ने र राजनीतिक दबाव दिने काम नगर्न आग्रह गरेका छन्। इलामको सूर्योदय नगरपालिकाले नगरको इच्छा छोरी बुहारीलाई शिक्षा कार्यक्रम अन्तर्गत पालिका भित्रका छोरी र बुहारीलाई छात्रवृत्तिमा पढ्न सहयोग गरेको छ। परिवारको सामान्य आर्थिक अवस्थाका कारण उच्च शिक्षा अध्ययनमा समस्या हुनेलाई यो कार्यक्रमले सहयोग पुर्याएको स्थानीयले बताएका छन्। नगरपालिकाले छोरी बुहारीलाई स्नातक पढाएर रोजगारीका लागि सहयोग गर्दै आएको छ। पैसाको अभावमा पढाइ छाड्नु पर्ने, पढाइ छोडेकै कारण कम उमेरमा विवाह हुने जस्ता समस्याबाट मुक्त बनाउन पालिकाको यो काम उदाहरणीय भएको सूर्योदय एक दजेकी सुजाता बजगाईले बताउनु भयो। उहाँले पालिकाको कार्यक्रम अन्तर्गत 100% छात्रवृत्तिमा स्नातक तह उत्तीर्ण गर्नु भएको छ। सूर्योदयले यो कार्यक्रम अन्तर्गत करफोक क्याम्पसमा 100% छात्रवृत्ति दिएर छोरी बुहारीलाई पढाउन थालेको 4 वर्ष भएको छ। नगरको छात्रवृत्ति कार्यक्रममा अहिलेसम्म 153 छोरी बुहारीले स्नातक अध्ययन गरिसकेका छन्। तीमध्ये 23 जनाले उत्तीर्ण गरेको करफोक क्याम्पस प्रमुख गोपाल कटेलले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष छात्रवृत्तिमा अध्ययन गर्ने छोरी बुहारीको संख्या 200 पुगेको छ। निर्वाचन आयोगले आउँदो चुनावमा विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउने व्यवस्थाका विषयमा छलफल गरेको छ। आयोगले हिजो सर्वदलीय बैठक गरी विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने तयारीबारे जानकारी गराउँदै सुझाव मागेको हो। विदेशमा रहेका नागरिकलाई मताधिकारको प्रयोगको व्यवस्था गर्न अदालतले 2074 चैत 7 गते आदेश दिएको थियो। बैठकमा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले विदेशमा रहेका नागरिकको मताधिकार कार्यान्वयनको व्यवस्था सहितको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा गएको असार 18 गते गृह मन्त्रालयमा पेश गरिएकोमा अहिलेसम्म सदनमा प्रस्तुत नभएको बताउनुभयो। विदेशमा रहेका तर DVPR नलिएका र नेपाली नागरिकता त्याग नगरेका नेपालीको मात्र मतदाता नामावलीमा नाम समावेश हुने आयोगले जनाएको छ। आफ्नो 4G सेवाको गुणस्तर अझै सुधार गर्ने कामलाई तीव्रता दिँदै एनसिएलले मधेस र गण्डकी प्रदेशका विभिन्न जिल्लाका स्थानीय स्तर र क्षेत्रमा 4G नेटवर्क सुधार गरेको छ। यससँगै यी क्षेत्रका 30 भन्दा बढी स्थानका ग्राहकहरूले अब 4G सुदृढ नेटवर्क र मोबाइल ब्रोडब्यान्डबाट फाइदा लिन सक्छन्। आफ्नो सेवा विस्तार गर्दै आधुनिक मोबाइल ब्रोडब्यान्ड कनेक्टिभिटीमा सबैको पहुँच सुनिश्चित गर्ने आफ्नो प्रतिबद्धता बमोजिम एनसिएल यी स्थानहरूमा 4G सेवा थप सुधार गरेको हो। मध्य प्रदेशका 2 जना भन्दा बढी स्थानमा 4G सेवामा सुधार गरिएको छ, जसले ग्राहकहरूलाई थप सुधारिएको मोबाइल ब्रोडब्यान्ड र कनेक्टिभिटीको पहुँचबाट फाइदा लिन सजिलो बनाएको छ। 4G सेवामा सुधार भएका क्षेत्रहरूमा औराही, बलवा, बटेश्वर, चन्द्रनगर, जनकपुर धाम, लोहरपट्टी, मोटिहानी, मिथिला, बिराही, नहरा, नवराजपुर, पिपरा लगायतका स्थानहरू रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल बनाउन भन्दा चलाउन कठिन रहेको बताएका छन्। शुक्रबार उदयपुरमा निर्माणाधीन सगरमाथा आन्तरिक विमानस्थलको निरीक्षण अवलोकन गर्दै मन्त्री किराँतीले नेपालमा विमानस्थल बनाउन सजिलो नभएको र निर्माण भइसकेपछि सञ्चालन गर्न थप कठिन रहेको बताएका हुन्। नेपालका 22 वटा विमानस्थल निर्माण भएर पनि सञ्चालन गर्न नसकेको भन्दै उनले उदयपुर, भोजपुर र खोटाङका केही ठाउँका स्थानीयलाई लक्षित गरेर मात्र सगरमाथा आन्तरिक विमानस्थल चल्न नसक्ने बताएका छन्।
उनले उक्त विमानस्थलमा क्रस बोर्डर फ्लाइट र माउन्टेन फ्लाइटबाट भने केही सम्भावना हुने धारणा राखे। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 जोगीदहमा निर्माण सुरु गरिएको उक्त विमानस्थलको रुख कटान सम्पन्न भएको छ। 156 हेक्टर वन क्षेत्रमा निर्माण हुने विमानस्थलका लागि सरकारले पर्याप्त बजेट नछुट्याउँदा रुख कटान बाहेकका काम अघि बढ्न सकेका छैनन्। 3 अर्ब भन्दा बढी निर्माण लागत लाग्ने विमानस्थलमा यस वर्ष 5 करोड विनियोजन भएको जनाइएको छ। नवलपरासी पूर्वमा विभिन्न सरकारी कार्यालयको छाप तथा कागज पत्र किर्ते गरी ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। विनय त्रिवेणी गाउँपालिका 4 बैरेनी बस्ने गोर्खाको शहीद लखन गाउँपालिका 6 घर भएका 32 वर्षीय आकाश चन्द परियारलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको हो। परियारले सरकारी कार्यालयको छाप तथा कागज पत्र किर्ते गरी ठगी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। इलाका प्रहरी कार्यालय दम्कीवासबाट खटेको प्रहरीले उनलाई विनय त्रिवेणी गाउँपालिका 1 दुम्सीबाट बजारबाट पक्राउ गरेको हो। साथै उनको घर तलासी गर्दा सरकारी छाप दस्तखत कीर्ति सम्बन्धी कसुरमा प्रमाण लाग्ने विभिन्न प्रकारका सामानहरू समेत बरामद गरिएको जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगारीमा जानेहरूले लिनुपर्ने अभिमुखीकरणका तालिम सञ्चालन बारे पछिल्लो निर्णयबाट पछि नहट्ने देखिएको छ। विदेश जाँदा श्रमिकले लिनुपर्ने अभिमुखीकरण कक्षाको पाठ्यक्रमलाई बदल्ने, त्यस बापतको श्रमिकले तिर्ने शुल्क 4 गुणाले बढाउने र परीक्षा समेत लिएर पास भएकालाई मात्रै वैदेशिक रोजगारीमा जान अनुमति दिने गरी भएको व्यवस्था तत्काल संशोधन नगर्ने श्रम मन्त्रालयको अडान छ। श्रम मन्त्री शरद सिंह भण्डारीले समिति स्वार्थ समूहबाट प्रभावित भएर श्रमिकमाथि ठुलो आर्थिक भार थोपर्ने निर्णय गरेको भन्दै आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै यसबारे चासो देखाएका थिए। गत 4-24 पुसमा श्रीलङ्कामाथि आर्थिक भार थोपर्ने कुनै निर्णय नगर्न र भएका निर्णय कार्यान्वयन नगर्न प्रधानमन्त्री प्रचण्डले श्रीमती भण्डारी सहित मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएका थिए। तर श्रम मन्त्रालयले अहिलेसम्म पूर्व प्रस्थान अभिमुखीकरण कार्यविधि 2076 मा आफू खुसी रहेको संशोधन फिर्ता लिने निर्णय गरेको छैन। नेपाल राष्ट्र बैंकले सूचीकृत कम्पनीमा विदेशी लगानी गर्न आफ्नो स्वीकृति नचाहिने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 को तेस्रो संशोधन मार्फत राष्ट्र बैंकले धितोपत्र बजारमा सूचीकृत कम्पनीमा हुने विदेशी लगानीमा राष्ट्र बैंकको स्वीकृति नचाहिने व्यवस्था गरेको हो। धितोपत्र बजारमा सूचीकृत कम्पनीमा हुने विदेशी लगानीमा शेयर स्वामित्व परिवर्तन भए पनि राष्ट्र बैंकको स्वीकृति आवश्यक नपर्ने पनि नियमावलीमा संशोधन गरेको हो। सुनको अवैध पौठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर मोहरा र विद्ध ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग बयान लिएको छ। ब्रेक सुमा हालेर ल्याइएको 61 किलो सुन र विद्युतीय चुरोट भेपमा हालेर ल्याइएको 9 किलो सुन प्रकरणको अनुसन्धानका लागि सरकारले गठन गरेको आयोगले हिजो सिंहदरबारमा उनीहरूसँग बयान लिएको हो। मोहरा र भण्डारीको नाम दावा छिरिङसँग जोडिएको छ। छिरिङ सुन प्रकरणमा पूर्व पक्षका लागि थुनामा छन्। आयोगले ब्रेक सुबाट 60 किलो सुन र विद्युतीय सिगरेट भेपबाट 9 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको छ। सरकारले पूर्व न्यायाधीश डिलीराज आचार्यको अध्यक्षतामा पूर्व सहसचिवहरू किशोर जङ कार्की, प्रेमराज जोशी र पूर्व एआइजी चहकुल थापा सदस्य रहेको आयोग गठन गरेको थियो। चीनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा सहमति र सम्झौता भएको आफ्नो लगानीमा आयोजनालाई तीव्रता दिने आश्वासन दिएको छ। चिनिया कम्युनिस्ट पार्टी सीसीपीको विदेश विभागकी उपमन्त्री सुन हाइयानले नेपाल भ्रमण गरेर फर्किएको केही समयपछि चीनले प्रधानमन्त्री प्रचण्डसँग भेट गरी आफ्नो लगानीमा निर्माण भइरहेका आधा दर्जन आयोजना निर्माणमा तीव्रता दिने आश्वासन दिएको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। पाकिस्तानमा हिजो भएको आम चुनावमा जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी तेहरिक ए इन्साफ पीटीआई समर्थित उम्मेदवारले अग्रता लिएका छन्। पीटीआई माथि प्रतिबन्ध लागेपछि नेताहरूले स्वतन्त्र उम्मेदवारी दिएका थिए। पाकिस्तानको निर्वाचन आयोगका अनुसार अहिलेसम्म 146 सिटको नतिजा घोषणा भएकोमा पीटीआई समर्थित उम्मेदवारले 60 सिटमा जितेका छन्। यस्तै पूर्व प्रधानमन्त्री नवराज शरीफ को पाकिस्तान मुस्लिम
लिग PMLN को 43 र बिलवाला झुटो तथा आसिफ अली जरदारीको नेतृत्वमा रहेको पाकिस्तानी पिपुल्स पार्टी PPP ले 42 सिटमा जितेका छन्। यसैगरी अन्यले 6 सिट जितेको निर्वाचन आयोगले जनाएको छ। समाचारको क्रममा खेल खबर। नेपालले ICC विश्वकप लिग 2 पछि नेदरल्यान्ड्स नामिबियासँग खेल्ने T20 आई सिरिजको खेल तालिका सार्वजनिक गरेको छ। नेपालले त्रिकोणात्मक सिरिजमा पहिलो खेल फागुन 15 फेब्रुअरी 17 मा नामिबिया र दोस्रो खेल फागुन 16 गते फेब्रुअरी 28 मा नेदरल्यान्ड्ससँग खेल्नेछ। नेपालले आफू 18 मा मार्च 1 नामिबिया र फागुन 19 मार्च 2 मा नेदरल्यान्ड्ससँग खेल्नेछ। फाइनलमा पुग्ने दुई टोलीले फागुन 22 मा मार्च 5 मा प्रतिस्पर्धा गर्नेछ। सबै खेल त्रिवेणी क्रिकेट मैदानमा हुनेछन्। सबै खेल बिहान 11:30 बजे सुरु हुनेछन्। हवस्, दिने खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वस्थ ताजा निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।